सरकारले प्रदेश एकमा झापाको दमक, प्रदेश तीनमा हेटौडा, प्रदेश पाँचमा बुटवलको मोतीपुर र बाँकेको नौवस्ता, प्रदेश सातमा कैलालीको चुहा, कञ्चनपुरको दैजी तथा बेदकोटमा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थियो। तर अहिले औद्योगिक क्षेत्रको काम अघि बढ्न सकेको छैन। बुटवलको मोतीपुर औद्योगिक क्षेत्रमा आउँदो वर्षदेखि पूर्वाधार निर्माणको काम थाल्ने भनिए पनि वातावरणीय प्रभाव मूल्याङ्कनको फाइल वन मन्त्रालयमा अड्किएको छ। त्यति मात्र होइन, स्थानीयको अवरोधका कारण औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई काम गर्न अप्ठ्यारो परेको छ। हाम्रो यो इआईए वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी कामहरू अघि बढिरहेको छ, मन्त्रालयमा अड्किएको छ भनेर खबर प्राप्त भएको छ। त्यो सम्पन्न भएपछि मात्र हामी यहाँ कन्स्ट्रक्सनमा अनि टेन्डरिङमा अनि प्लटिङहरूमा जान सक्छौँ। यहाँ कयन जोतभोग सम्बन्धी यो जग्गाहरू परेको रहेछ, कयनको बस्ती परेको छ, कयन चाहिँ यो लाल पूर्जा नभएको जग्गामा घर बनाएर बस्नु भएको छ, उहाँहरूको घर खेतै परेको छ। यी कुराहरू सम्बोधन गर्नको लागि हामीले यो डिपिआरमै सर्टेन पर्सेन्टेज सर्टेन यति बिघा जग्गा चाहिँ छोडेका छौँ सेक्टर वाइज। यी छोडेका जग्गाहरूमा व्यवस्थापन गर्ने पाटो चाहिँ अर्को एउटा महत्त्वपूर्ण पाटो हो। यसमा हामी स्थानीय निकायहरूसँग पीडितहरूसँग समन्वय गरेर केन्द्रीय कार्यालय मार्फत यी कुराहरूलाई टुङ्ग्याउँछौँ। नयाँ बनाउने भनिएका मध्ये सबैभन्दा पहिले मोतीपुरमा निर्माणको काम थाल्ने लिमिटेडको योजना थियो, तर स्थानीयले अवरोध गरेपछि कार्यालय स्थापना गर्नुबाहेक अरू काम हुन सकेको छैन। पहिले भएका सहमति कार्यान्वयन गरी वातावरण नबिगार्ने खालका उद्योग स्थापना गर्नुपर्ने स्थानीयको माग छ। र अब अहिले आएर के भएको छ त्यसमा भनेदेखि, जुन एउटा नेपाल सरकारले हामीलाई थाहै नदिइकन एआईए गरे, विभिन्न कुराहरू गरेर एउटा जनतालाई थाहा नदिइकन हामीलाई झुक्क्याउने प्रवृत्ति ल्याएको हुनाले हामीले विरुद्ध उत्रिया हो। हाम्रो यहाँका बस्तीहरूलाई केही बचाएर र ती बस्तीहरूको बारेमा केही गरेका हो, तर पछि गएर के भयो भने 81 जुन अहिलेको अवस्था आयो, जुन भर्खरै यहाँले भन्नुभयो कि बाटा काट्दाखेरि यहाँका यी कार्यक्रमहरू गर्दाखेरि यहाँका जनतालाई जुन किसिमले थाहै नदिकन झुक्क्याउने प्रवृत्ति राज्यले गर्यो, त्यो राज्यले एउटा जनतासँग सरोकार नगरिकन जनताको हितलाई नहुनिकन जुन जनतालाई थाहै नदिकन आफूहरूले गरेको हुनाले हाम्रो त्यो विरोध हो। औद्योगिक क्षेत्रलाई 3 सेक्टरमा विभाजन गरी काम अगाडि बढाउने योजना छ। सेक्टर एमा 44 बिघामा 130 औद्योगिक प्लट, 28 बिघामा सडक, 40 बिघामा ग्रिन बेल्ट र बफर जोन बनाइनेछ। सेक्टर बीमा 117 बिघामा 262 औद्योगिक प्लट, 143 बिघामा बस्ती व्यवस्थापन, 61 बिघामा खेल मैदान, प्रशासनिक भवन, ढल व्यवस्थापन, 34 बिघामा ग्रिनर र बफर जोनको योजना छ। सेक्टर सीमा 152 प्लट सङ्ख्या हुनेछन्। औद्योगिक क्षेत्र स्थापनाका लागि करिब 8 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल गिरीको रिपोर्ट।